कैलालीमा रेशम चौधरीको पार्टीले पनि चुनाव लड्ने, अमृताको मृत्युपछि रूपन्देहीमा बवाल, म मर्न चाहन्न भन्दै दाजुलाई म्यासेज। हेर्दै जानुहोस्, केपी ओलीको हालत खराब हुनेवाला छ, प्रचण्डको भनाई। बजारमा सुन सकियो, आफ्नै सुन बाहेक नयाँ गहना नबन्ने, त्रिभुवन विमानस्थलमा अनलाइन भुक्तानीको भर छैन, नगद बोकेर आउन पर्यटकलाई आग्रह। टिकटकमा पनि अब डिसलाइक बटन। भैरवा विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालन गरिने। मल अभावले झापाको किराबारी सङ्कटमा, विवेकशील साझाको काठमाडौँ घोषणापत्र, विद्युतीय सवारी करमा छुटदेखि सार्वजनिक शौचालय बनाउनेसम्म। हिजो मलाई गाली गर्नेहरू प्रस्ताव गरेर फर्कदैछन्, प्रचण्डको भनाई। पाकेको केराको मूल्य दर्जनको झन्डै 200 रुपियाँ। एउटा पार्टी असफल भए अर्को आउँछ, राजा आउँदैन, कमल थापाको भनाई। हुम्लामा 3 दिनदेखि हवाई सेवा बन्द लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा अमृता खत्रीको हत्या प्रकरण। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 टी भेटिनरी लाइनकी 29 वर्षीय अमृता खत्रीको मृत्यु भएको छ। विष सेवनबाट सिकिस्त भएकी अमृताको बुधबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। अमृताको माइती पक्षले भने आत्महत्या नभई हत्या भएको दावी गरेका छन्। अमृताका श्रीमान प्रेम टन्जन र आफन्तबाट हत्या भएको भन्दै माइती पक्षले कारबाहीको मागसहित अमृताको घर घेराउ गरेका छन्। पीडकलाई कारबाहीको माग गर्दै बिहिबार बिहानदेखि दिउँसोसम्म माइती र स्थानीयले घर घेराउ गरेका हुन्। परिवारले अमृतालाई कुटपिट र यातना दिएपछि विष सेवन गराएर हत्या गरेको स्थानीयको आरोप छ। दबाब बढेपछि सोधपुछका लागि भन्दै प्रहरीले प्रेमलाई नियन्त्रणमा लिएको छ। तिलोत्तमा नगरपालिका 2 जानकी नगरमा 30 चैतमा शङ्कास्पद मृत्यु भएकी अमृता खत्री चन्द्रनले मृत्यु हुनुभन्दा अघि आफूलाई उद्धार गर्न दाजुसँग सहयोग मागेको खुलेको छ। दाजु पुष्पक खत्रीलाई 9:30 बजे फेसबुक मेसेन्जरमा कुरा गरेकी उनले लेखेकी छन्, दाइ म मर्न चाहन्न, मलाई यहाँ घरबाट निकाल्नुहोस्। तर त्यस्तो म्यासेज लेखेको आधा घन्टामै विष सेवनबाट उनको मृत्युको खबर आएको माइती पक्षले जनाएको छ। यो साँझ अमृता राति 8 बजेसम्म माइती घरमै थिइन्। 3 पटकसम्म श्रीमान प्रेम टन्डनले फोन गरेको र घर नआए छोरालाई जे पनि हुन सक्ने धम्की दिएपछि घर गएकी अमृताकी आमा सावित्राले पत्रकारहरूसँग बताएकी छन्। दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँको खरो टिप्पणी के छ, कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। जेल जीवन बिताइरहेका प्रतिनिधि सभाका सांसद रेशम चौधरीको पार्टीले पनि स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने भएको छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले कैलालीका 13वटा स्थानीय तहमा उम्मेदवारी दिएर चुनावमा सहभागी हुने बताइएको छ। स्थानीय तहको चुनावका लागि पार्टीका तल्लो तहका समितिलाई वैशाख 5 गतेभित्र उम्मेदवारहरूको नाम सिफारिस गर्न निर्देशन दिएको छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य गङ्गा चौधरीले जिल्लाका सबै स्थानीय तहमा पार्टी समिति विस्तार भइसकेकाले 30 वैशाखमा हुने चुनावमा उम्मेदवारी दिने तयारी गरेको जानकारी दिए। हामी कैलालीका सबै स्थानीय तहका पार्टीका स्थानीय कमिटीहरू विस्तार गरिसकेका छौँ, चौधरीले अनलाइन खबरसँग भने। त्यसैले आगामी निर्वाचनमा सबै पालिकामा तहमा पार्टीका स्थानीय कमिटीहरू विस्तार गरिसकेका छौँ, चौधरीले अनलाइन खबरसँग भने। त्यसैले आगामी निर्वाचनमा सबै पालिकामा वडा तहदेखि पालिका स्तरसम्मका उम्मेदवार पठाउँछौँ। स्थानीय कमिटीलाई 5 गतिभित्र नाम सिफारिस गर्न निर्देशन दिइसकेका छौँ। त्यसैगरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी ओली यति बेला विक्षिप्त भएको र अबको चुनावपछि उनको हालत खराब हुने ठोकुवा गरेका छन्। नवलपरासीमा अगुवा कार्यकर्ताको प्रशिक्षण एवं पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रचण्डले विक्षिप्त भएका कारण नै ओलीले इमहासमै मिल्न नसकिने र नहुने शक्ति राप्रपासँग तालमेल गर्दै हिँडेको भन्दै इतिहासमा तानाशाह हुन् र कम्युनिस्ट विरोधी हुन खोज्दा उनको यो हालत भएको दावी गरे। एक प्रसङ्गमा उनले आइतबार गठबन्धनले महानगर र उपमहानगरमा तालमेलको निर्णय गर्ने भन्दै यसले सबै दललाई हित हुने पनि बताए। उनले यो निर्वाचन
माओवादीका लागि सामान्य चुनाव मात्र नभई परिवर्तन, गणतन्त्र र संविधान जोगाउने लडाईँ पनि भएकाले सबैलाई डटेर काम गर्न पनि अपिल गरे। उनले स्थानीय तह हुँदै आगामी सङ्घ र प्रदेशको निर्वाचनमा पनि यो गठबन्धन कायम रहने बताए। सो कार्यक्रममा एमाले परित्याग गरी नवलपुरका नेता कार्यकर्ताहरू माओवादीमा प्रवेश गरेका छन्। उनीहरूलाई अध्यक्ष प्रचण्डले टीका खादा लगाएर स्वागत समेत गरेका छन्। त्यसैगरी अब त्रिभुवन विमानस्थलको प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विद्युतीय कारोबार झन्झटिलो भएको भन्दै पर्यटकहरूलाई नगदी बोकेर आउन आग्रह गरेको छ। विमानस्थल ओर्लिएपछि पाउने भिजा अर्थात् अन अराइभल भिसा लिने पर्यटकहरूलाई भिसा शुल्क बुझाउन सजिलोका लागि भन्दै कार्यालयले 200 अमेरिकी डलर बराबरको विदेशी मुद्रा बोकेर आउन भनेको हो। कार्यालयले निकालेको सूचनामा अहिले नेपाल आउने पर्यटकको संख्या धेरै रहेको, विमानस्थलमा एउटा मात्र एटिएम मेसिन रहेको र विद्युतीय कारोबारका अरू माध्यममा पनि प्राविधिक समस्या आउने भएकाले भिडभाड तथा झन्झटबाट बस्न नगदी बोकेर आउन भनिएको छ। सूचनामा अहिले अन अराइभल भिसा शुल्क बापत बैंकिङ भुक्तानी मात्र स्वीकार गर्ने र ब्याङ्कले अमेरिकी डलरसँगै अरू देशको मुद्रा पनि स्वीकार गर्ने उल्लेख गरिएको छ। त्यसैगरी अब अर्को समाचार। टिकटकले प्रयोगकर्तालाई कमेन्टमाथि थप नियन्त्रण प्रदान गर्न सक्ने गरी डिसलाइक बटन ल्याउने भएको छ। हाल परीक्षणको क्रममा रहेको यो फिचर्स अनुसार कुनै पनि असान्दर्भिक तथा अस्वाभाविक कमेन्टहरूमा डिसलाइक गर्न सकिनेछ। यस किसिमको प्रयासबाट टिकटकमा जेन्युन इन्गेजमेन्ट तयार पार्ने उद्देश्य राखिएको छ। प्रयोगकर्ताहरू बीचमा दुर्भावना सिर्जना गर्ने तथा क्रिएटरहरूको मनोबल गिर्ने अवस्था आउन नदिन डिसलाइक गर्ने व्यक्तिले मात्र आफूले गरेको डिसलाइक देख्न सक्नेछन्। यसका साथै टिकटकले कमेन्ट फिल्टरिङ र एकसाथ थुप्रैलाई डिलिट गर्न सक्ने विकल्पको बारेमा गाइड गर्न क्रिएटरलाई। त्यसैगरी अब कमल थापाको प्रसङ्ग। नयाँ वर्षका अवसरमा राप्रपाका नेता तथा कार्यकर्ताहरूलाई सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै थापाले राजाबारे आफ्नो धारणा राखेका छन्। राष्ट्रिय प्रजातन्त्रिक पार्टी र सो पार्टीका नेताहरूसँग मेरो गुनासो वैमनस्यता छैन, तपाईँहरूको धैर्यता रहन्जेल राजा बोक्नुहोस्, मेरो फर्कने सम्भावना सकियो। उनले एउटा राजनैतिक दल असफल हुँदैमा राजा फर्कन नसक्ने बताएका छन्। पार्टीहरू असफल भएर राजा आउने होइन, एउटा पार्टी असफल भए अर्को आउँछ। राजतन्त्रको नारा छोडेका थापाले भने राजा फर्कने अरू नै कारण थिए, राजाले नै त्यो बाटो बन्द गरिदिए। अब असम्भव एजेन्डा बोकेर नयाँ पिँढीलाई भ्रममा पार्नु हुँदैन। राजतन्त्रको एजेन्डा बोक्दा हिन्दू राष्ट्रको एजेन्डा समेत ओझेलमा पर्ने उनको भनाइ छ। असम्भव एजेन्डा बोकेर हिन्दू राष्ट्रलाई बन्धक बनाउनु हुँदैन। 2-3% भोटको जगमा राप्रपा ठुलो हुँदैन उनले भनेका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। विवाहको मुख्य सिजनमै बजारमा काँचो सुनको मौजदात सकिएको नेपाल बैंकर्स एसोसिएसनले जनाएको छ। चैत 21 गते नेपाल राष्ट्र बैंकले एलसी नखोल्न बैंकहरूलाई निर्देशन दिएपछि आयात शून्य भएको र अहिले बजारमा काँचो सुनको मौजदात सकिएको एसोसिएसन उच्च स्रोतले बताएको छ। सुन आयात नभएको 11 दिन भयो। गत शुक्रबारसम्म 16 किलो मौजदात थियो। बैंकहरूले दैनिक 10 किलो सुन आयात गर्थे। बैंकर्स एसोसिएसनका अनुसार 22 वटा वाणिज्य बैंकले दैनिक पालो पालो कोटाको सुन आयात गर्ने गरेका थिए। बजारमा नयाँ गहना बनाउने सुन अभाव भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले पुष्टि गरेको छ। बैंकर्सहरूलाई सुन लगायतका वस्तुको एलसी नखोल्न राष्ट्र बैंकले निर्देशन पछि सुनको आयात ठप्प भएको महासङ्घका महासचिव धर्मसुन्दर बज्राचार्यले बताए। बजारमा अहिले सुन छैन, गहना बनाएका रेडिमेड सुन मात्र हो। महासचिव बज्राचार्य भन्छन्, आफ्नो रोजाइको गहना बनाउन अब उपभोक्ताले आफै सुन ल्याउनुपर्छ। वैशाख लागे लगत्तै बिहेको लगनको महिना सुरु भएपछि सुनको माग बढेको, सुन भन्ने नभएको बज्राचार्यले बताएका छन्। त्यसैगरी अब प्रचण्डकै प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी विभाजन भएरै बिग्रिएको बताउँदै माओवादी एक हुने भयो भने अरू कसैले पनि जित्न नसक्ने बताएका छन्। नवलपुरमा शहीद परिवारहरूसँग कुराकानी गर्दै प्रचण्डले माओवादीहरू मिल्नुपर्ने र देशभरबाट आउन थालेको जिकिर गरेका छन्। उनले वैशाख 1 गते मात्र सुदूरपश्चिमका सबैजसो फेरि पार्टीमा एकताबद्ध हुनुभएका छ। विप्लव बाबुरामजीको पार्टीबाट संयोग जोडिनु भएको छ। हिजो प्रचण्डलाई गाली गरेर हिँड्नेहरू गल्ती गरिएछ भन्दै प्रश्नचाप गरेर फर्किनु भएको छ। उनले विचारलाई राम्रो बनाउन महाधिवेशनको आयोजना गरिएको बताउँदै अब एकताको प्रक्रियालाई पनि तीव्र गतिमा अघि बढाउने जिकिर समेत गरे। उनले भने माओवादी एक ठाउँमा केन्द्रित रहन्छ,
आन्दोलनलाई एकजुट गरेर देशको बागडोरमा माओवादीको हातमा ल्याउनुपर्छ अनि मात्र शहीद परिवारलाई सम्मान र राहत दिन सक्छौं। अध्यक्ष प्रचण्डले आफूले लडाईँ छाडेर नभागेको बताउँदै शहीदका सपना पूरा गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यसैगरी अब विवेकशील साझा पार्टीको प्रसङ्ग। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिका केन्द्रीय चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा विद्युतीय सवारी साधन खरिदमा 3 वर्षसम्म महानगरीय कर नलिनेदेखि काठमाडौँमा सार्वजनिक शौचालय निर्माण गर्नेसम्म उल्लेख गरिएको छ। महानगरको मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधरलाई अगाडि सार्दै विवेकशीलले चुनावी घोषणा मार्फत 50 वटा थप सार्वजनिक शौचालय लगायत निर्माण घोषणा गरेको हो। डिजल र पेट्रोलबाट चल्ने सार्वजनिक यातायातलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। बिजुलीबाट चल्ने यातायातमा रूपान्तरण गर्ने संस्था र कम्पनीलाई महानगर अन्तर्गतका सबै कुरा 3 वर्षका लागि मिनाहा गरिनेछ घोषणापत्रमा उल्लेख छ। यसैगरी हरेक वडामा नयाँ सार्वजनिक पार्क बनाउने, अनाधिकृत जग्गालाई खुला क्षेत्रका रूपमा विकास गर्ने, काठमाडौँका कतिपय भित्री क्षेत्रमा निश्चित समयका लागि सवारी साधन निषेध गरी पर्यटक जग्गालाई खुला क्षेत्रका रूपमा विकसित गर्ने, काठमाडौँका कतिपय भित्री क्षेत्रमा निश्चित समयका लागि सवारी साधन निषेध गरी पर्यटक लक्षित आकर्षक बजार क्षेत्र र स्थानीयवासीका लागि सार्वजनिक स्थलको विकास गर्ने विषय समेटेर चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। त्यसैगरी अब केरा खेतीको प्रसङ्ग। केरा खेती गर्दै आएका किसानले रासायनिक मल अभावका कारण सङ्कट आएको बताएका छन्। यसबाट केराको उत्पादन घट्नुका साथै खेती खुम्चिन थालेको छ। विगतमा 50 बिघा जमिनमा केराको खेती गरेका कन्काई नगरपालिका 3 का बेनु पराजुलीले आफूले सोचेभन्दा कम भएपछि यसपालि 30 बिघाको केरा खेती मासेको बताएका छन्। सुरुमा केरा जोन बनाउने उद्देश्यले खेती सुरु गरे पनि मल अभाव र लकडाउनका कारण केरा खेतीबाट ठुलो घाटा बिहोर्नु परेको उनको भनाइ छ। विगतमा पकेट ब्लक क्षेत्र घोषणा गरेर सरकारी अनुदान लिएका किसानले पछिल्लो समय भाडामा लिएको जग्गा धनीलाई नै फर्काउँदै केराको खेती घटाउन थालेको छ। स्थानीय किसानको जग्गा 5 वर्षका लागि भागमा लिएर सामूहिक केरा खेती सुरु गरे पनि 3 वर्षमै लगानी समेत उठ्न नसकेपछि जग्गा फिर्ता गर्दै केरा खेती मास्न थालेका हुन्। त्यसैगरी अब अर्को समाचार। नेपाली बजारमा पाकेको केराको मूल्य बिक्री हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। कालीमाटी तरकारी फलफुल तथा विकास समितिका अनुसार केही दिन थाहा प्रति दर्जन पाकेको केराको मूल्य 160 रुपियाँसम्म पुगेको छ। खुद्रा बजारमा दर्जनमै करिब 200 रुपियाँ नजिक पुग्न थालेको छ। केराको मूल्य सम्भवतः हालसम्मकै उच्च भएको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ बताउँदछन्। त्यसैगरी अब आजको अन्तिम समाचार हवाई सेवा अवरुद्ध भएको प्रसङ्ग। सडक यातायातले नजोडिएको हिमाली जिल्लामा 3 दिनदेखि हवाई सेवा अवरुद्ध हुँदै आएको छ। नेपालगञ्ज सुर्खेतमा निजी तथा नेपाली एयरलाइन्सका जहाज नभएपछि हवाई सेवा हुन नसकेको हो। नागरिक उड्डयन प्राधिकरण सिमकोट शाखाका प्रमुख मोहन गिरीले 3 दिन यता हुम्लाका लागि कुनै पनि उडान हुन नसकेको बताए। मौसम सफा भए पनि नेपालगञ्जमा कुनै पनि विमान नहुँदा हुम्लामा उडान हुन नपाएको हो। गत बिहिबार सीता र समिट एयरले केही उडान भरे पनि त्यसयता कुनै उडान हुन सकेको छैन। सोही दिन हुम्लाका लागि उडान भरेपछि ती विमान काठमाडौँ फिर्ता भएका थिए। यसरी उडान नभएपछि नेपालगञ्जका यात्रु मर्कामा परेका छन्। सिमकोटबाट नेपालगञ्ज र सुर्खेत जाने यात्रु पनि सिमकोटमै रोकिनु परेको छ। केही समय अगाडिसम्म नियमित उडान भर्दै आएको नेपाल एयरलाइन्सले समेत उडान भर्न छाडेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।